हेलो भाइ बहिनीहरू, स्वागत छ। हामी पढ्दैथ्यौँ स्ट्याटिस्टिक्सको डिफ्रेन्ट टाइप्सको डेभिएसनहरूको मेजरमेन्ट अथवा डिस्पर्सनको मेजरमेन्ट। त्यसको डिस्पर्सनको मेजरमेन्टहरूको बारेमा पढ्दाखेरि हामीले मेन डेभिएसनहरू पढ्यौँ, त्यसपछि Q1 Q3 धेरै चिज पढ्यौँ, पर्सेन्टाइलहरू डेसाइलहरू धेरै चिज पढ्यौँ। आज हामी लास्ट टपिक पढ्दैछौँ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन बेस्ट मेथड अफ मेजरमेन्ट अफ डिस्पर्सनको सबभन्दा बेस्ट मेथड के हो त स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो यसको बारेमा डेफिनेसन लेख्दै छु, त्यहाँ हेर्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन इज द पोजिसन स्क्वायर रुट अफ द डेभिएसन अफ गिभन डाटा फ्रम देयर अर्थमेटिक मिन। अर्थमेटिक मिनबाट हामीले निकाल्छौँ स्ट्यान्डर्ड डेभिएसन। तपाईँहरूले यो बुझ्नु भएन भने पनि ठिकै छ, यो डेफिनेसन त्यसको मतलब त्यो डेफिनेसन बुझ्नु भएन भने ठिकै छ, तपाईँहरूले बुझ्नुहोस् डाइरेक्ट फर्मुला। यो फर्मुलाबाट आएको स्क्वायर रुट अफ, यहाँ हेर्नुहोस् त के भन्दैछ, स्क्वायर अफ डेभिएसन, रुटभित्र स्क्वायर गरेर स्क्वायर अफ डेभिएसन गरेर निकालिन्छ गिभन डाटाहरूको भनेको। जे होस्, इट इज अ वे अफ मेजरमेन्ट अफ डिस्पर्सनको मेजरमेन्ट गर्ने वे हो। यसको लागि डाइरेक्ट फर्मुला सम्झिने। अब क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले रिप्रेजेन्ट गर्छौँ सिग्माले। यसरी सिग्मा लेख्ने तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसनलाई रिप्रेजेन्ट गर्नको लागि। योभन्दा अगाडि मैले तपाईँहरूलाई मिन डेभिएसन इन्डिभिजुअलको लागि छुट्टै, डिस्क्रिटको लागि छुट्टै, कन्टिन्युअसको लागि छुट्टै फर्मुला लेखा जस्तै यसमा पनि छुट्टै छ। तपाईँहरूले बुकमा हेर्नुभयो भने धेरै तरिकाहरू छ। मैले यो डाइरेक्ट मेथडबाट मात्रै सिकाउँछु तपाईँहरूलाई। इक्जाममा यो मेथडबाट निकाल भनेर आउँदैन, त्यही भएर एउटा डाइरेक्ट मेथडबाट सिक्नुहोस्। सबभन्दा सजिलो मेथड, एकदम राम्रो मेथड, एक्युरेट मेथड यही हो है त। डाइरेक्ट मेथडबाट गर्नुभयो भने सजिलो, सबैमा उस्तै फर्मुला लाग्छ। फर्स्टमा हेर्नुहोस् इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला सिग्मा भनेको अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन। यहाँ हेर्नुहोस् है, अन्डर रुट समेसन एक्स स्क्वायर बाई एन हो। तर तपाईँहरूले यसमा एउटा ख्याल राख्नुपर्ने कुरा, यहाँ मैले यस्तो क्यापिटल एक्स लेखेको छ त छैन, क्यापिटल एक्स नलेख्नुहोस्, स्मल एक्स हो। यो स्मल एक्सको मतलब के हो, यहाँ हेर्नुहोस् त एक्स माइनस एक्स बार। जस्तै तपाईँहरूलाई यसरी दिन्छ क्या, भ्यालु 25, 26, 27, 28 यसरी दियो, चारवटा भ्यालु एकछिनको लागि मान्नुहोस्। तपाईँहरूले एक्सको ठाउँमा यो 25 लाई ल्याएर राख्ने हो त स्मल एक्सको ठाउँमा, होइन। यो 25 भनेको क्यापिटल एक्स हो। तपाईँहरूले सुरुमा यसको एक्स बार निकाल्ने, मिन निकाल्ने, अनि यो एक्स माइनस एक्स बार निकाल्ने, त्यो चाहिँ स्मल एक्स हो। अहिले म एउटा क्वेसनमा गरेर देखाउँछु। त्यसभए यो फर्मुला सम्झिने स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल सिरिजको लागि रुट अन्डर समेसन स्मल एक्स स्क्वायर बाई एन, वेयर स्मल एक्स इज द एक्स माइनस एक्स बार द्याट इज गिभन भ्यालु माइनस मिन। अब तपाईँहरूलाई एक्स बार निकाल्ने फर्मुला त थाहा होला नि इन्डिभिजुअल सिरिजको लागि। एक्स बार कसरी निकाल्ने, समेसन एक्स, यो चाहिँ क्यापिटल एक्स है, फेरि समेसन एक्स डिभाइडेड बाई एन। एन भनेको नम्बर अफ टर्म्स, कतिवटा नम्बरहरू छ। एक्स बार निकाल्नुहोस्, स्मल एक्सको लागि क्यापिटल एक्स माइनस एक्स बार गर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन आयो। यसको कोफिसियन्ट भन्यो भने के त स्ट्यान्डर्ड डेभिएसन यो केबाट निकालिन्छ, जहिले पनि मिनबाट निकालिन्छ। त्यसभए जहिले पनि कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला सिग्मा अपन एक्स बार द्याट इज मिन हो। स्ट्यान्डर्ड डेभिएसनको कोफिसियन्टको फर्मुला के रहेछ, सिग्मा डिभाइडेड बाई एक्स बार, वेयर सिग्मा इज कल्ड स्ट्यान्डर्ड डेभिएसन, एक्स बार इज कल्ड मिन। डिस्क्रिट सिरिजमा एक्स दिएको हुन्छ, एफ दिएको हुन्छ, यसरी दिएको सिरिजलाई भन्ने डिस्क्रिट सिरिज, डिफ्रेन्ट भ्यालुहरू दिएको हुन्छ। यसको लागि डिस्क्रिट सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन सिग्माको फर्मुला के हो, सेम अघि जस्तै समेसन, यसमा एफ मात्रै थपिदिनु, समेसन एफ एक्स स्क्वायर बाई एन, अनि यही सेम फर्मुलाले काम गर्छ। तपाईँको यो कन्टिन्युअस सिरिजको लागि पनि दुईटाको लागि फर्मुला सेम, तर एक्स बार निकाल्नुपर्छ दुईटैमा। जस्तो कि यसमा एक्स बारको फर्मुला के हो, समेसन एफ एक्स डिभाइडेड बाई एन हो डिस्क्रिट सिरिजमा। एक्स बारको फर्मुला के रहेछ, समेसन एफ एक्स डिभाइडेड बाई एन। एन भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सी, समेसन एफ लेख्दा पनि हुन्छ तपाईँले एनको ठाउँमा। ओके, अहिले प्रब्लम गर्दा देखाउँछु। तर यहाँ पनि मैले स्मल एक्स नै लेख्दै छु, हेर्नुहोस्। यो स्मल एक्स भनेको क्यापिटल एक्स माइनस एक्स बार हो। क्यापिटल एक्स लेख्नुभयो भने सबै कुरो बिग्रिन्छ है त। यो स्मल एक्स भनेर तपाईँले यो चाहिँ सम्झिनै पर्छ, स्मल एक्स लेख्ने हो। कन्टिन्युअस सिरिजको लागि पनि फर्मुला जान्नुभयो त्यसो भए। ओके ल, त्यसो भए हामी अब केही प्रब्लमहरू गर्छौँ, त्यसपछि बुझ्नुहुन्छ। हेर्नुहोस्, यसमा हेर्नुहोस् तपाईँले,
हेर्नुहोस् कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्यो भने त्यही हो सिग्मा अपन एक्स बार। कहिलेकाहीँ तपाईँहरूलाई कोफिसिएन्ट अफ भेरिएसन भन्छ। कोफिसिएन्ट अफ भेरिएसन भनेको कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको पर्सेन्टेज फर्म हो। अब यसको मतलब के भयो हेर्नुहोस्, जस्तै कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा डिभाइडेड बाई एक्स बार हो, अघि भर्खर भनेको मैले। यसको पर्सेन्टेज हो भनेपछि त्यसलाई 100ले मल्टिप्लाई गरिदिनुहोस् त, यही भयो कोफिसिएन्ट अफ भेरिएसन। यो के भयो अरे, कोफिसिएन्ट अफ भेरिएसन। स्ट्यान्डर्ड डेभिएसनको कोफिसिएन्टको पर्सेन्टेज फर्म हो कोफिसिएन्ट अफ भेरिएसन भनेको। ओके, त्यसो भए कोफिसिएन्ट अफ भेरिएसन कसरी निकाल्ने रे, सिग्मा डिभाइडेड बाई एक्स बार इन्टुमा 100% सक्नुहुन्छ। यति तीनटा फर्मुला याद गर्नु पर्यो तपाईँहरूले। अब क्वेसन सल्भ गरौँ। हामीले गर्छौँ इन्डिभिजुअल र डिस्क्रिट सिरिजको एउटा एउटा क्वेसन, त्यसपछि हाम्रो काम सकियो। हेर्नुहोस् सबैले, फाइन्ड द कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन फ्रम द गिभन डाटा। गिभन डाटाबाट स्ट्यान्डर्ड डेभिएसनको कोफिसिएन्ट निकाल्नु छ। कोफिसिएन्ट निकाल्नु छ भने त सुरुमा स्ट्यान्डर्ड डेभिएसन चाहियो। त्यसको फर्मुला के थियो, अन्डर रुट समेसन के थियो भन्नुहोस्, अन्डर रुट समेसन स्मल एक्स स्क्वायर डिभाइडेड बाई एन। यो स्मल एक्स भने के थियो, यो स्मल एक्स भने के थियो भन्नुहोस्, स्मल एक्स भनेको त सर क्यापिटल एक्स माइनस एक्स बार हो भन्नुहुन्छ। क्यापिटल एक्स माइनस एक्स बार हो, त्यसो भए यसको पनि स्क्वायर गर्नु पर्यो। त्यसो भए त्यही अनुसार टेबल बनाउँछौँ। हेर्नु एक्स छ, यसको पहिला एक्स बार निकाल्छौँ, मिन निकाल्छौँ। हेर्नुहोस् त 30, 40, 42, 44, 46, 48, 58 यसरी टर्महरू दिएको छ। यो टर्महरू गर्नुहोस् त जम्मा कतिवटा छ, एउटा, दुईवटा, 3, 4, 5, 6, 7वटा। त्यसो भए एनको भ्यालु कति, 7। यो सबैलाई जोड्नु भयो भने 308 आउँछ। समेसन एक्स डिभाइडेड, समेसन क्यापिटल एक्स डिभाइडेड बाई एन भनेको के हो, एक्स बार हो। एक्स बारको भ्यालु कति आयो, त्यसो भए यहाँ तल हेर्नुहोस्, एक्स बारको भ्यालु आयो 308/7, द्याट इज 44। यो हाम्रो मिन भयो। अब यहाँ स्मल एक्स निकाल्दैछु, क्यापिटल एक्स माइनस एक्स बार। हेर्नुहोस् त एक्स माइनस एक्स बार गरेर आउँछ स्मल एक्स। जस्तो कि यो फर्स्ट केसमा हेर्नुहोस् त 30 माइनस 44 गर्नुहोस् त कति आउँछ, -14। अनि स्मल एक्स स्क्वायर भनेको -14 को स्क्वायर गर्नुहोस् 196। जस्तै मैले यो लास्टको एउटाको लागि हेरेँ, जस्तै 58 माइनस 44 गर्नुभयो भने 14, 14 को स्क्वायर 196। सबै यसरी निकाल्नुहोस् एक्स स्क्वायर, अनि सबै एक्स स्क्वायरहरूलाई जोड्नुहोस् त समेसन एक्स स्क्वायर आयो। अनि हाम्रो फर्मुला के थियो हेर्नुहोस्, सिग्मा भनेको अन्डर रुट समेसन एक्स स्क्वायर डिभाइडेड बाई एन। अन्डर रुट समेसन एक्स स्क्वायरको भ्यालु 432, एनको भ्यालु 7, रुट अन्डर 432/7 भनेको कति आयो, 7.8। त्यस भए कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भने चाहिँ के भयो हेर्नुहोस् त, सिग्मा डिभाइडेड बाई एक्स बार। सिग्मा भनेको 7.8 डिभाइडेड बाई एक्स बार भनेको मिन भनेको छ 44। त्यस भए 7.8 डिभाइडेड बाई 44 भनेको कति आयो, 0.18। बुझ्नुभयो सबैले, एकचोटि फेरि भनिदिन्छु। हेर्नुहोस् इन्डिभिजुअल सिरिज हो यो, किनकि यसरी कमाको फर्ममा दिएको छ केही डाटाहरू। यो डाटालाई पहिला इन्क्रिजिङ अर्डरमा राख्नुहोस् अथवा नराखे पनि हुन्छ यसमा। त्यसपछि एक्स बारको भ्यालु निकाल्नुहोस्, समेसन एक्स डिभाइडेड बाई एन गरेर। समेसन एक्स भनेको यो क्यापिटल एक्सको भ्यालु सबैलाई जोडिदिनुहोस्। समेसन एक्स भनेको यो क्यापिटल एक्सको सबै भ्यालुलाई जोडिदिनुहोस्। त्यसपछि स्मल एक्स निकाल्नुहोस्, एक्स माइनस एक्स बार गरेर एक्स स्क्वायर गरिदिने, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउने, रुट अन्डर समेसन एक्स स्क्वायर बाई एन गर्नुहोस्। कोफिसिएन्ट भन्यो भने त्यसलाई डिभाइडेड बाई एक्स बार गरिदिने। यही क्वेसनमा तपाईँहरूलाई कोफिसिएन्ट अफ भेरिएसन भने भए के गर्नुहुन्थ्यो, सिग्मा डिभाइडेड बाई एक्स बार इन्टुमा 100% गरिदिनुहुन्थ्यो, एन्सर आउँथ्यो पर्सेन्टमा। जस्तै 0.18 लाई 100ले मल्टिप्लाई गऱ्यो भने कति भयो, 18% आयो। यो चाहिँ कोफिसिएन्ट अफ भेरिएसन हुन्छ यो क्वेसनको लागि। यसरी तपाईँहरूले यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ओके, अब हाम्रो नेक्स्ट क्वेसन छ, सरी है त यो क्वेसन गर्नुभयो होइन भर्खर। नेक्स्ट क्वेसन ल हेर्नुहोस् सबैले, यो हाम्रो नेक्स्ट क्वेसन हो है त। यो मैले क्वेसन लिएको छु तपाईँहरूको डिस्क्रिट सिरिजबाट। फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन फ्रम डाटा। तल दिएको डाटाबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। एक्सको भ्यालु हेर्नुहोस्, अलिकति मधुरो देखिएको छ होला, देश देख्ने चाहिँ देखिन्छ। हेर्नुहोस् एक्सको भ्यालु 6 छ, 6, 8, 10, 12, 14, 16, 18, 20। एफको भ्यालु छ 1, 14, 25, 27, 18, 9, 4 र 2। यसको लागि मैले फर्मुला के भनेको थिएँ हेर्नुहोस्, सिग्मा भनेको अन्डर रुट समेसन
अन्डर रुट समेसन एफ एक्स स्क्वायर स्मल एक्स स्क्वायर डिभाइडेड बाई एन भनेको थिएँ। यही फर्मुला लगाउने मैले सिकाइसकेको छु, त्यसरी गर्ने। यहाँ हेर्नुहोस् एक्सको भ्यालु यहाँ लेख्नुहोस्, एफको भ्यालु यहाँ लेख्नुहोस्। पहिला एफएक्स निकाल्नु, किनकि एक्स बार भनेको समेसन एफएक्स बाई एन हो। तपाईँले एफएक्स निकाल्नु भयो, यो एफ र एक्सलाई मल्टिप्लाई गर्नु, समेसन एफएक्स आयो 1200 डिभाइडेड बाई एन भनेको कति आयो 100, एक्स बारको भ्यालु आयो 12। सिग्मा निकाल्नको लागि के चाहिन्छ भन्नुहोस् त, हेर्नुहोस् त समेसन एफ स्मल एक्स स्क्वायर, त्यस भए स्मल एक्स निकाल्नुहोस्। पहिला एक्स बार निकालिसकेपछि स्मल एक्स भनेको क्यापिटल एक्स माइनस एक्स बार, अनि यो स्मल एक्सको स्क्वायर गरिदिनुहोस्, जस्तो कि 6 को स्क्वायर 36, 2 को स्क्वायर 4, 6 को स्क्वायर 36, 8 को स्क्वायर 64, अनि यो एक्स स्क्वायर आयो। हामीलाई त चाहिएको छ एफएक्स स्क्वायर, त्यस भए यो एक्स स्क्वायरलाई यो एफसँग मल्टिप्लाई गरिदिनुहोस्, यहाँ आउँछ एफएक्स स्क्वायर, त्यो सबैलाई जोड्नुहोस् त समेसन एफएक्स स्क्वायरको भ्यालु आउँछ। अनि सिग्मा भनेको के हो, अन्डर रुट समेसन एफएक्स स्क्वायर डिभाइडेड बाई एन गरिदिनुहोस्। अन्डर रुट 848 डिभाइडेड बाई 100 भनेको अन्डर रुट 8.48 आयो, त्यो भनेको 2.912 आयो। यही नै हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु भयो। बुझ्नुभयो सबैले? हेर्नुहोस् यो क्वेसनलाई म फेरि भनिदिन्छु एकचोटि। यो डिस्क्रिट सिरिजको क्वेसन हो, यो क्वेसन इक्जाममा आउन सक्छ, इम्पोर्टेन्ट छ, यस्तै आउँछ। यसको लागि फर्मुला के हो रे, सिग्मा भनेको अन्डर रुट समेसन एफ एक्स स्क्वायर डिभाइडेड बाई एन। यसरी बुझ्ने, के को टेबल बनाउने भनेर आएन भने यस्तो यहाँ फर्मुलामा हेर्नुहोस्, एफ त एक्स र एफ त भइहाल्छ, त्यसलाई बनाइदिइहाल्नुहोस् सुरुमा। यो स्मल एक्स निकाल्नको लागि मलाई त क्यापिटल एक्स माइनस एक्स बार चाहिन्छ, त्यस भए त एक्स बार मिन पनि निकाल्नु पर्दो रहेछ। एक्स बारको लागि फर्मुला के हो, समेसन एफएक्स डिभाइडेड बाई एन। त्यस भए त पहिला एफएक्स निकाल्नु पर्ने रहेछ, त्यही गरेको छु। हेर्नुहोस् एफएक्स निकालेको छु, त्यसपछि यहाँबाट आयो एक्स बार, अनि स्मल एक्सको भ्यालु एक्स माइनस एक्स बार गरेको छु, एक्स स्क्वायर एफएक्स स्क्वायर, अनि सिग्मा भनेको समेसन एफएक्स स्क्वायर बाई एन हालिदिनुहोस्, तपाईँको एन्सर आयो। यदि यसको कोफिसियन्ट सोध्या भए के गर्ने, सिग्मा भनेको 2.912 डिभाइडेड बाई एक्स बार भनेको छ 12, यो कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भयो। कोफिसियन्ट अफ भेरिएसन सोध्यो भने इन्टु 100% गरिदिनुहोस्। यसरी तपाईँहरूले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। आजबाट हाम्रो यो स्ट्याटिस्टिक्सको सबै टपिकहरू सकियो। आजलाई मैले यति नै गरेँ है त।